योद्धाहरू 14औं महाधिवेशनको लागि चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 का शुभचिन्तक पदाधिकारी र क्रियाशील सदस्यहरू आज यस हलमा उपस्थित भएका छौँ। हामीले हाम्रो कर्तव्य अनुसार नै हिजोको दिनमा पनि धेरै कार्यक्रमहरू अगाडि बढाउँदै गयौँ। के कति कार्यक्रमहरू सफल भयो, के कार्यक्रमहरू कमी कमजोर भयो भन्ने कुराहरू यहाँहरूले समस्या गर्दै गएको छ। ती कुराहरूलाई बिर्सँदै अब हामीले 14औं महाधिवेशनमा नयाँ जोस जागरका साथ युवाहरू र चिन्तक विद्वानहरूलाई समेटेर नयाँ कार्य समिति बनाएर आजको परिवेशमा जुन यो नेपाली कङ्ग्रेसलाई दिएको जिम्मेवारी जनता र विभिन्न पार्टीबाट आज हामीलाई बाध्यतावश भाग्यवश या उहाँहरूको अकर्मण्यताले गर्दाखेरि आज हामी नेपाली कङ्ग्रेसको पार्टीले पुनः नेपालमा सरकार गठन गर्ने मौका पाएको छ। सोही मौकामै हामीले हाम्रो अधिवेशन पनि गरिरहेका छौँ। यो पूर्व सन्ध्या हाम्रो यो नेपाली कङ्ग्रेसको वडा कमिटीको अधिवेशन हामीले अगाडि बढाइरहेका छौँ। हाम्रो यो नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा मेलमिलाप र सौहार्दताका साथ यो महाधिवेशन सफल पाउँ भन्ने नाराका साथ अगाडि बढिरहेको छ। यही नाराका साथ हामीले पनि हाम्रो वडामा गहन चिन्तन छलफल गरेर हामी आज यो ठाउँसम्म आइपुगेका छौँ। यहाँलाई सर्वविदितै छ, हाम्रो नेपालमा अहिले यो अधिवेशनको सङ्घारमा धेरै ठाउँहरूमा ढुङ्गामुढा झगडा वादविवाद भएको हामीले सुनिरहेका छौँ। त्यसको बावजुद पनि हाम्रो चन्द्रगिरी नगरपालिकामा सौहार्दपूर्ण किसिमले आज धेरैवटा वडाहरूमा नगर समिति वडा समितिहरू गठन भएको हामीले जानकारी पाइसकेका छौँ। त्यसैको पिछा गर्दै हामीले आज हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा पनि नगर समिति गठनको लागि हामी पहल गरिरहेका छौँ। मलाई विश्वास छ जसरी हाम्रो नारासहित यो मेलमिलाप र सौहार्दपूर्ण किसिमले हामीले यो हाम्रो कार्य समिति गठन गर्ने भन्ने जुन नारा छ र हामीले मनन गरेका छौँ, त्यही अनुसार हाम्रो यो कार्य समिति पनि गठन हुन्छ भन्ने म विश्वास गर्दछु र साथीहरूले त्यही अनुसारको आफ्नो क्षमता दक्षता अनुसार सहयोग सल्लाह दिएर सौहार्दताका साथ यो हाम्रो 14औं महाधिवेशनलाई सभ्य र भव्य किसिमले सफल पार्दिनु हुनेछ भन्ने कुराहरू म विश्वास गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। स्वागत, जय नेपाल। यसै क्रममा यो कार्यक्रमलाई लामो नगरिकन म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई र यो सभा र उपस्थित भएका सम्पूर्ण नेपाली कङ्ग्रेसका बन्धुहरूलाई, क्रियाशील सदस्यहरूलाई र शुभचिन्तकज्यूहरूलाई स्वागत मन्तव्य गरिदिनु हुनुको लागि महाधिवेशन चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 का इकाइ सचिव ध्रुव कुमार घिमिरेज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार अनि जय नेपाल। राष्ट्रियता, लोकतन्त्र, समाजवादका हामी सर्वहारा एउटा रुखको तल जरा अथवा मूल एउटा हुन्छ, हाँगा हामी विभिन्न छौँ। यसै गरी हामी यहाँ जम्मा भएका छौँ र म यहाँ के भन्न चाहन्छु भने चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 इकाइ सचिवको हैसियतले योभन्दा अगाडिको 13औं महाधिवेशनको सङ्घारमा सचिव जस्तो गरिमामा पदमा मलाई आसन गराउनु हो। मैले यहाँहरूलाई केही पनि गर्न सकिनँ, मैले केही पनि मेरो गौरव देखाउन सकिनँ। अब मेरो बाध्यता भनौँ अथवा मेरो कुनै कामले भनौँ अथवा के भनौँ त्यो मैले यहाँलाई बताउन नसक्ने अवस्था छ र म अर्को तर्फबाट नेपाली कङ्ग्रेस ट्रेड युनियन कङ्ग्रेस काठमाडौँ जिल्लाको जिल्ला कोषाध्यक्ष, नेपाल निर्माण सम्बन्ध श्रमिक सङ्घ काठमाडौँ जिल्लाको कोषाध्यक्ष छु। अहिले पनि 4 कार्यकाल मैले बिताउन लागिसकेको छु। अब हाम्रो मुख्यमा फेरि अधिवेशन हुन्छ, त्यसमा फेरि अब त्योभन्दा माथि जाने जमर्को गरेको छु। मैले यस कुरामा त केही पनि योगदान गरेको छैन र दिएको पनि छैन। त्यसमा म यहाँलाई के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण
क्रियाशील सदस्य दाजुभाइ दिदीबहिनी तथा साथीहरू, आज नेपाली कांग्रेसको 14औं महाधिवेशनका सङ्घारमा हामी आएर हामीले इकाइ अधिवेशन गर्ने क्रमलाई हामी अगाडि बढाइरहेका छौँ र यहाँ उपस्थित हुनुभएका र कोही उपस्थित हुन नसक्नुभएका क्रियाशील सम्पूर्ण सदस्यहरूलाई मेरो तर्फबाट र चन्नागिरी नगरपालिका वडा नम्बर 6 को इकाइ सचिवको हैसियतले इकाइको तर्फबाट सबैलाई सुस्वागतम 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 भन्दै मेरा 2 शब्दलाई यही विसर्जन गर्छु। हस्त नमस्कार। धन्यवाद सचिव ध्रुवकुमार केसीलाई। यो हाम्रो 14औं महाधिवेशनको सङ्घारमा छौँ। हामीले राष्ट्र र राष्ट्रियताप्रति सम्मान गर्दै राष्ट्रिय गान बजाउन अनुरोध गर्दछु र यो राष्ट्रिय गान र राष्ट्रलाई सम्मान गर्दै सम्पूर्ण उपस्थित महानुभावले उठेर राष्ट्रिय गानमा सामेल भइदिनको लागि अनुरोध गर्दछु। हामी नेपाली कांग्रेसका शुभचिन्तक, कर्णधारी योद्धा र नेपाल र नेपालीलाई माया गर्ने, समाज प्रति उत्तरदायित्व भएका महानुभावहरू हामी उपस्थित भएका छौँ। हामी सम्पूर्णलाई जानकारी नै छ नेपाली कांग्रेसको इतिहास मैले तपाईलाई भन्नु पर्दैन। 1996 सालदेखि सुरु भएको नेपाली कांग्रेसको आन्दोलन 2007 सालमा राणा शासनको अन्त्यपछि अन्त्य गर्न सफल भएको छ र त्यसपछि पनि पटक पटक आन्दोलनको सङ्घारमा हाम्रा वीर शहीदहरूले सदाकत प्राप्त गर्नुभएको छ, शहीद हुनुभएको छ। नेपाली कांग्रेसका शहीदहरू र नेपालका शहीदहरूको सम्झनामा हामीले उहाँहरूलाई मौन दान गर्नैपर्छ, सम्मान व्यक्त गर्नैपर्छ। त्यसैले ज्ञात अज्ञात शहीदको सम्झनामा 1 मिनेट मौन दान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। हामीले यस नेपाली कांग्रेस 14औं महाधिवेशन अन्तर्गत त्यो महाधिवेशन समुद्घाटन गर्दैछौँ। यस समुद्घाटन गरिदिनुको लागि हाम्रा प्रमुख अतिथि ज्येष्ठ नागरिक विष्णु प्रसाद पौडेलजीलाई अनुरोध गर्दछु र उहाँले सहयोग गरिदिनुको लागि यस कार्यक्रमका सभापति चन्नागिरी नगरपालिका वडा 6 का सभापति स्वयं थापालाई अनुरोध गर्दछु। र हामी नेपाली कांग्रेसका प्रेमीहरू, हाम्रो लागि रुख हाम्रो गौरव सम्मानको विषय पनि हो। आज महाधिवेशनको सङ्घारमा रुखलाई पानी दिएर हामी यस कार्यक्रमलाई समुद्घाटन गर्दैछौँ र समुद्घाटनमा सबै सहभागी भइदिनु होला। हामीले यस महाधिवेशनमा हाम्रो चिन्ह, हाम्रो परिचय, हाम्रो सम्मान रुखलाई नै सम्मान गर्दै रुखलाई फलोस्, फुलोस्, उन्नति होस् र
जब रुखको उन्नति हुन्छ, समृद्धि हुन्छ नेपाली कङ्ग्रेसको पनि त्यसै गरी समृद्धि हुन्छ भन्दै यो कार्यक्रमलाई समाजगार गर्दै हुनुहुन्छ हाम्रा प्रमुख अतिथि विष्णु प्रसाद पौडेलज्यू र यस सभाका सभापतिज्यू, उहाँहरूलाई धेरै धन्यवाद। जसरी हाम्रो प्रमुख अतिथिज्यू र सभापतिज्यूले रुखलाई सम्मान सहित उहाँको संरक्षणमा पानी खनाएर यो सम्मान व्यक्त गर्नुभएको छ, यो रुखलाई संरक्षण गर्नुभएको छ। हामी नेपाली कङ्ग्रेसका प्रेमीहरूले पनि यसै गरेर हाम्रो परिचय, हाम्रो सम्मान, हाम्रो आस्थाको धरोहर रुखलाई यसै गरेर सधैँ सम्मान गरौँ र सबैको अगाडि त्यो सम्मानपूर्वक हामी नेपाली कङ्ग्रेस हौँ, हाम्रो चिन्ह रुख हो, रुखले नै सबैलाई समृद्धि दिन सक्छ भन्ने कुराकोलाई अगाडि बढाउँदै हाम्रो पहिचानलाई अगाडि बढाउनको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। र यसै क्रममा म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रम अगाडि बढाउने क्रममा मन्तव्य राखिदिनुको लागि म त्यो मन्तव्य हामीले यो कार्यक्रममा धेरै लामो पनि गरिरहेका छैनौँ, सकेसम्म छोटो सभ्य र भव्य किसिमले कार्यक्रम सञ्चालन गर्न सक्दैछौँ र थोरै समय दिएका छौँ र थोरै व्यक्तिलाई मन्तव्य दिने जमर्को गरेका छौँ हामीले। त्यसैले आफ्नो सार्वभौमिक मन्तव्य थोरै समय लिएर व्यक्त गरिदिनुको लागि म आमन्त्रण गर्दैछु मुक्ति ढकालज्यूलाई। धन्यवाद कार्यक्रम सञ्चालक सर। यस कार्यक्रमका सभापति एवं यस इकाइका आदरणीय सभापतिज्यू, कार्यका प्रमुख वयोवृद्ध ज्येष्ठ ज्ञानी सदस्यज्यू, यो निर्वाचन प्रक्रियालाई सहजीकरण गर्न आउने सहजकर्ता निर्वाचकज्यू, यस पार्टीका विभिन्न कालखण्डमा इकाइमा रहेर महत्त्व योगदान दिनुहुने पूर्व सभापतिज्यूहरू, यस कार्यक्रमलाई, यस पार्टीलाई, इकाइलाई आजसम्म गतिशील अवस्थामा सञ्चालन गरेर आफ्नो 4 वर्ष कार्यकाल पुरा गर्नुहुने सम्पूर्ण कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू र यहाँ उपस्थित हुने सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध रहेर यसको सिद्धान्त, दर्शन र नीतिमा आबद्ध भई आफूलाई त्यही महायज्ञमा होदिनुहुने समस्त क्रियाशील सदस्यज्यूहरू एवं शुभचिन्तकहरू, सर्वप्रथम त मलाई यहाँ अतिथि रूपमा आमन्त्रण गरेर यो मञ्च दिनुभएकोमा सञ्चालक सरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ सबैमा म गोर्खाको काङ्ग्रेस तर्फबाट पनि धेरै धेरै स्वागत र जय नेपालको न्याय अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिला नेपाली काङ्ग्रेस पार्टी जुन देशको आज सबभन्दा महत्त्वपूर्ण जिम्मेवार पार्टी रूपमा स्थापित भएको छ, यो पार्टीको दर्शन स्थापित गरेर जनजनमा भिजाएर काङ्ग्रेसलाई नेपालमा स्थापित गर्नुहुने संस्थापक नेताहरू स्वर्गीय बिपी कोइराला, चन्द्रप्रसाद आचार्य, त्यस्तै गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत सुवर्ण शमशेर लगायत सम्पूर्ण हाम्रा प्रातस्मरणीय व्यक्तित्वहरूप्रति म यस मञ्चबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी काङ्ग्रेसको सदस्य भएर, नेता भएर, कार्यकर्ता भएर पञ्चायतकालदेखि एकदम बर्बर माओवादी जनयुद्धकालसम्म आफ्नो दिलो ज्यान दिने, शहीद हुने समस्त शहीदजनहरूप्रति पनि म यो मञ्चबाट स्मरण गर्न सान्दर्भिक ठान्दछु। अनि यो चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 6 मा काङ्ग्रेसलाई स्थापित गरेर आजसम्म विभिन्न तहमा रहेर अमूल्य योगदान दिनुहुने, विभिन्न कालखण्डमा सभापति, क्रियाशील सदस्य, सञ्चालक समिति आदि भएर योगदान दिनुहुने समस्त अग्रज व्यक्तित्वप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यस्तै काङ्ग्रेसको नीति र सिद्धान्तप्रति आकर्षित भएर हालसालै धेरै सदस्यहरू, साथीहरू, क्रियाशील भएको सदस्यहरू पनि छ, उहाँहरूप्रति म यो मञ्चबाट हार्दिक स्वागत गर्न चाहन्छु र पक्कै पनि नेपाली काङ्ग्रेसले यहाँहरूको अभिवादन गर्नेछ, संरक्षण गर्नेछ र यहाँहरूलाई एउटा
महत्त्वपूर्ण नेटवर्कभित्र यहाँलाई राख्नेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र यो अधिवेशनको दिन भएको हुनाले धेरै हतार पनि छ, समयको नेटवर्क काटिसकेको छ। त्यसैले यहाँको यो अधिवेशन उत्साहवर्धक होस्, एउटा ऊर्जा प्रदान गर्ने होस्, रगत रगतमा काङ्ग्रेसको चाहिँ जोस जागर भर्ने होस्, त्यस्तो किसिमको चाहिँ सशक्त नेतृत्व, जुझार नेतृत्व र दूरदृष्टि राख्ने नेतृत्व तयार होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। निश्चय पनि काङ्ग्रेसमा आबद्ध भएर काम गर्न कठिन छ, किनकि यहाँलाई थाहा छ सत्यलाई बोकेर गाह्रो छ, असत्यलाई बोक्न सजिलो छ। मिनेटमा ढाँट्न मिल्छ, छल्न मिल्छ, झुक्याउन मिल्छ। तर काङ्ग्रेस जस्तो पार्टी हो जसले झुक्याउन, छल्न, ढाँट्न हुँदैन भन्ने सिद्धान्तलाई मर्मात गरेको राखेको छ, मर्म राखेको छ। त्यसैले यो सत्यको पक्षमा बोल्न धेरै कठिन छ, धेरै गाह्रो छ। सधैँ स्थिर भएर रहन धेरै कठिन छ। यो कठिन यात्रामा यहाँ लाग्नु भएको छ। यो कठिन यात्रा यहाँ सफल होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र आगामी दिनमा हाम्रो अर्जुन दृष्टि स्थानीय निर्वाचन, सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन हो। त्यसैले त्यसको लागि यहाँहरूको अथक प्रयासको डेस्टिनेसन त्यसतिर केन्द्रित होस् भन्ने पनि मेरो विशेष आग्रह छ, अनुरोध छ। आज हाम्रो अधिवेशन एकताको, मित्रताको, सद्भावको र सौहार्दको प्रतीक होस्। चन्द्रलागी नगरपालिका 6 एउटा नमुनाबाट बन्न सकोस्, जहाँ क्रियाशील सदस्यहरू, कार्य समितिहरू, प्रतिनिधिहरू इमानदार निष्ठाको प्रतीक बन्न सक्नुहोस्। यही मेरो पुनः हार्दिक शुभकामना छ। किनकि हाम्रो निष्ठाप्रति, हाम्रो इमान्दारिताप्रति, हाम्रो त्यागप्रति, समर्पणप्रति कसैले पनि प्रश्न उठाउन सकोस् कि चन्द्रलागी नगरपालिका 6 काङ्ग्रेसको नमुनाबाट हो भन्ने एउटा उदाहरण नमुना हामीले समाजमा प्रस्तुत गर्न सक्छौँ। आगामी दिनमा बन्ने नेतृत्व पनि त्यस्तै रहोस्, सृजनशील रहोस्, उत्तरदायी रहोस्, जवाफदेही रहोस्, सबैलाई समेटेर हाम्रो अभिभावक बन्न सकोस् र यो काङ्ग्रेसको वडा नम्बर 6 को सदस्य बन्न पाए हुन्थ्यो भनेर आकर्षण दियोस्। त्यसको लागि म आगामी दिनमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यही आजको युग विज्ञान प्रति युग हो। हामी काङ्ग्रेस हिजोका गफ गरेर, हिजोका इतिहास सुनाएर काङ्ग्रेसमा आग्रह गर्न सकिँदैन। आजको नेतृत्व युग प्रस्वाउँदो, युगलाई युगमा चल्न सक्ने र प्रविधिलाई आत्मसात गर्न सक्ने र आजको समाज सुहाउँदो हाम्रा पछिल्लो पुस्ताले विश्वास गर्न सक्ने, क्षमता देखाउन सक्ने त्यस्तो किसिमको चाहिँ व्यक्तित्वबाट यो सङ्गठन बनोस् भन्ने पनि मेरो दृढ चाहना छ। निश्चय पनि यो कठिन छ, मैले अघि भनिसकेँ, तर हाम्रो प्रयास, हामी सबै एकता, हामी सबैको मित्रता, सद्भाव, सहयोग भयो भने त्यो समिति अवश्य सफल हुनेछ। र यो समितिले आगामी दिनमा नयाँ र पुरानाहरू, हाम्रा जुन प्रिय सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई उत्तिकै सम्मान गर्दै, पुरानालाई सम्मान र नयाँलाई सक्रियता बढाउँदै यो एउटा त्रिवेणी बन्न सकोस्, सबैको एउटा सङ्गम स्थल बन्न सकोस्, सबैले आफ्नो ठाउँ बनोस् र यो शीतल चौतारी बन्न सकोस् भन्ने पनि यहाँप्रति मेरो हार्दिक शुभकामना छ। र एउटा अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ के छ भने कुनै पनि समितिमा बस्दा आत्ममूल्याङ्कन र स्वमूल्याङ्कनलाई जरुर हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। एउटा छोटो कुरा यहाँलाई दृष्टान्त दिएर म बिदा हुन चाहन्छु कि एउटा व्यापारीको घरमा बसेको एउटा केटोले आफूले वर्ष त्यहाँ काम गरेको मलाई कस्तो रूपमा लिएका रहेछन् भनेर अलिक टाढाको पसलमा गएर फोनमा गएर चाहिँ उनले त्यो आफ्नै बसिरहेको घरधनीलाई नयाँ सुरुबाट फोन गरेछन् र साहुजी मलाई एउटा जुन जागिर चाहियो तपाईँको गाउँमा, म जागिर खान चाहन्छु, मलाई दिनुहोस् न भने उताबाट एउटा महिलाको आवाज आएछ, भाइ मेरो घरमा त पहिलेदेखि जागिर खाने मान्छे हुन्छ, यहाँ म तपाईँलाई दिन सक्दिनँ। तर त्यो केटाले दोहोऱ्याएछ, होइन साहुजी म तपाईँको त्यहाँ काम गर्ने केटाभन्दा अलि तलमा काम गर्छु, बरु 6 महिना म त्यसै काम गर्छु, म धेरै मलाई जागिरको आवश्यकता छ, मलाई काम दिनुहोस् न, बारम्बार दोहोऱ्याएछ। तर उताबाट साहुले भनिन्छन्, होइन मेरो परिवार पहिला जो काम गर्नुभएको छ, मेरो परिवार सदस्य भएका छन्, उनलाई म छोड्नै सक्दिनँ, मेरो घरको जिम्मा लागेको छु, सारा कुरा सुनिदिएको छु, म सक्दिनँ, प्लिज सक्दिनँ। त्यसपछि उनले फोन राखेछन् र त्यही साहुजी जसको मसँग फोन गर्दै थिए त्यही साहुजीले भन्छन्, भाइ म तिमीलाई काम दिन्छु, अब तिमी धेरै जेन्युन रहेछौ, म काम दिन्छु, म अलि तल होइन, तिमीलाई चाहिँ 6 महिना पनि फ्रीमा होइन, म पुरा तल दिन्छु, मेरो पसलमा काम गर्छु। तर त्यो केटाले भन्छन्, साहुजी प्लिज म तपाईँसँग काम गर्न सक्दिनँ।
किन भाइ यो त मेरो आत्ममूल्याङ्कन थियो। मैले काम गरेर घरमा मलाई के भनेका रहेछन्, के सोचेका रहेछन्, मलाई कस्तो मानेका रहेछन्। मैले टाढा गएर चाहिँ लक्ष्मीले गरी सोधेको थिएँ। म जाहिर खाइरहेको छु, जसलाई मैले फोन गरेको छु म त्यही घरमा जाहिर खाएर आजसम्म पनि, हिजो पनि खाएको छु, आज बिहान पनि काम गरेको, तर मैले मेरो मूल्याङ्कन गरेको मलाई कसरी हेरेका रहेछन् त्यहाँ। हाम्रो पार्टीमा पनि त्यस्तो पद्धति विकास कि मैले काम गरेको गर्दा गर्दै मलाई अरूले के भनेका होला, मेरो साथीहरू के भनेको सोचेका होला, मलाई कसरी मूल्याङ्कन गरेका होला, मलाई कस्तो ढङ्ग दृष्टिले हेरेका होला भन्ने एउटा आत्ममूल्याङ्कन स्वमूल्याङ्कन पद्धतिलाई यो पार्टीमा स्थापित गरियोस् र असल इमान्दारलाई स्थापित गर्दै जाने, प्रोत्साहित गर्दै जाने यो पद्धति विकास होस् भन्दै यहाँको व्यस्त समयमा दिनुभएकोमा धेरै धेरै आभारी हुँदै यो कार्यक्रमबाट मन्तव्यबाट पुरा हुन धन्यवाद मोदी सरलाई। उहाँले हामीलाई धेरै सार्वजनिक मन्तव्यबाट हामीलाई धन्य पुर्याउनु भएको छ। उदाहरणसहित म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। समय साह्रै कम छ, बोल्नुपर्ने कुराहरू धेरै छन्, सुन्नुपर्ने र सुनाउनु पर्ने कुराहरू पनि धेरै छन्। तर पनि ती सबै कुरालाई ढाँटी राख्दै हामीलाई यो अधिवेशनमा चुस्त एउटा इकाइ समिति पनि गठन गर्नु छ। त्यसैले अन्य कुराहरूको दायाँ नलागिकन यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा मन्तव्य, आफ्नो सार्वजनिक मन्तव्य छोटो शब्दमा राखिदिनुको लागि सम्बोधन कार्यक्रमलाई अनुरोध गर्दछु। यस 14औं नेपाली काङ्ग्रेस केन्द्रको 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा क्रियाशील सदस्यज्यूहरूमा सर्वप्रथम म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। यस सभाका, यस महाधिवेशन कार्यक्रमको सभाका सभापतिज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस केन्द्रको ज्येष्ठ नागरिक, क्रियाशील ज्येष्ठ नागरिक प्रमुख अतिथिज्यू, त्यसै गरी यस नेपाली काङ्ग्रेस केन्द्रको यो अवस्थासम्म अमूल्य समय, अमूल्य सहयोग गरेर यस अवस्थामा ल्याउनु हुने पूर्व सभापतिज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस केन्द्रको प्रतिनिधिको रूपमा प्रत्यक्ष उम्मेदवारी दिएर त्यसबेला वडा अध्यक्ष हुनुभएका वडा अध्यक्षज्यू, वडालाई सपोर्टको रूपमा रहनुभएका वडा सदस्यज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस केन्द्रको प्रतिनिधिको रूपमा क्षेत्रसम्म पुग्नुभएका क्षेत्रीय सदस्य जीवन थापा मगरज्यू, त्यसै गरी हाम्रा अत्यन्त नेपाली काङ्ग्रेस केन्द्रको कठिन घडीमा पनि हामी नेपाली काङ्ग्रेस हौँ भनेर उभिएर उभिनुहुने पुराना क्रियाशील सदस्यज्यूहरू र यो पुराना क्रियाशील सदस्यबाट यसलाई ड्राइभ गर्नुहुने सचिवज्यूलाई पनि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। आज हामी यस्तो समयमा छौँ कि यो समय भनेको नेपाली काङ्ग्रेस केन्द्रको चाड हो। यसलाई हामीले फेस्टिभलको रूपमा लिनुपर्छ र यो यस्तो समय हो हामीले जसरी धान खेतीहरू गरेकोमा धानको ढुकुटी त्योमा राख्ने बेला हो, त्यसरी ढुकुटी त्योमा राखिसकेपछि बिस्तारै बिस्तारै खटाइ 1 वर्षसम्म अनाज खानालाई पुग्ने वातावरण बनाउनुपर्छ। त्यस्तै गरेर यो नेपाली काङ्ग्रेस केन्द्रको यो पिरियड भनेको हामीले उत्पादन गरेको उब्जनी गरेको कुरालाई ढुकुटीमा राख्ने बेला हो भनेर सम्झिनुपर्ने जरुरत देख्दछु। त्यस क्रममा हामी 2-3टा भूगोल छ यस केन्द्रमा। हामीले वडा नम्बर 6 मा पनि 3 भूगोल भनेर हामी हेरेका छौँ। बालागाउँ एउटा भूगोल छ, त्यसै गरी चेकपोस्ट अर्को भूगोल छ, त्यसै गरी चेकपोस्टको माथिल्लो इटाखेल अर्को भूगोल छ। यसलाई यहाँहरूले मध्यनजर गरेर
व्यक्तिहरू त्यो ढुकुटीभित्र राख्दाखेरि ठिक हुन्छ, कुन व्यक्तिहरूलाई यो स्टियरिङ कमिटी यो कार्ययोग्यता समिति दिएर ठिक हुन्छ, कुन व्यक्तिहरूलाई प्रतिनिधि क्षेत्रीय प्रतिनिधि दिएर ठिक हुन्छ र कुन सदस्यलाई हाम्रो नगरमा नगर प्रतिनिधि बनाउँदाखेरि सजिलो हुनेछ, सहयोग हुन्छ भन्ने यहाँहरूले मनन गर्नुहुनेछ र हामीले मनन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी जब हामी तिनीहरूले लेसन लर्न हामी तिनीहरूले के पाठ सिकाइसकेका छौँ भने हाम्रो नगर कमिटीमा ठुलो धनराशि दिएको ठुलो नगरपालिका मध्ये पर्दछ, ठुलो धनराशि दिएको बजेट विनियोजन हुन्छ र हामीलाई लाग्छ हाम्रो 6 नम्बर वडामा त्यो बजेट हामीले कार्ययोजनाहरू त ल्याउन सकेका छैनौँ। त्यसलाई पनि मध्यनजर गरी यहाँहरूले नै नगर प्रतिनिधि छान्ने हो, नगर प्रतिनिधि त्यस्तो छान्नुहोस् भन्ने पनि म चाहना राख्दछु। त्यसै गरी नजिकिँदो इलेक्सन अघि हाम्रो दाइले भन्नुभयो नजिकको इलेक्सन पनि आइरहेको छ, त्यसलाई प्रमुख मध्यनजर गर्नुहोस्। यहाँहरूलाई म सल्लाह दिन चाहन्छु। त्यो इलेक्सन चुनाव स्थानीय चुनाव भनेको हामी त्यसले लड्यौँ र सिंहदरबार गाउँ गाउँमा लिएर आयौँ, वडामा सिंहदरबार लिएर आयौँ। सिंहदरबारको प्रमुख हाम्रो 6 नम्बर वडाले नेपाली काङ्ग्रेसले प्रमुख हामीले पाएनौँ। अब यहाँहरूको सक्रियता, यहाँहरूको सुझबुझ र दूरदृष्टिका साथ यस्ता व्यक्तित्वहरूलाई हामीले कार्य समितिभित्र राख्यौँ भने, यस्ता व्यक्तित्वहरूलाई नगर कमिटीमा राख्यौँ भने, यस्ता व्यक्तिहरूलाई क्षेत्रीय प्रतिनिधिको रूपमा हामीले पठायौँ भने यी सबै हाम्रो शाखा प्रमुख हामीले बनाउन सक्छौँ भन्ने यहाँहरूले महसुस गर्नुहोस्। अब हामीले लेसन लर्न पाठ सिकाइ छ। हाम्रा छिमेकी वडाहरूमा पनि हाम्रा सरकारहरू पठाएका छौँ। त्यो सरकार भनेको झन्डै प्यारालाइसिस, झन्डै कता स्वरूप एउटा सिंह शरीरको बढी नपुगेको जस्तो अवस्थामा छ, कठिन छ, चलाउन गाह्रो छ। तसर्थ हामीले यो भूगोललाई 3 भूगोल मानेर हामीले हेरेका छौँ। त्यसको रूपमा प्रतिनिधि सदस्यहरू छान्ने क्रम छ। त्यो छान्ने क्रममा यहाँहरूले छानेर 5 जना सेटै जिताउने मनन गर्नुहोस् र लागि पर्नुहोस्। त्यसको लागि हामी नेपाली काङ्ग्रेसको सबै यहाँ मनमोटाव अन्तर्द्वन्द्वहरू नराखिकन खुल्ला रूपमा तपाईँलाई कुन स्थानमा राख्यो, कुन स्थानमा बस्ने अघि नै सेल्फ इभ्यालुएसन अघि नै दाइले भन्नुभयो मूल्याङ्कन गर्नुहोस् र म कुन ठाउँ त म उपयुक्त हुन्छ, मेरो एउटा इँटा कहाँ थप्न सक्छु, त्यो ठाउँ त म बसेर रहेर नेपाली काङ्ग्रेसलाई म सेवा गर्नेछु र नेपाली काङ्ग्रेसको स्थानीय सरकार मेरो हातमा मेरो दैलोमा लिएर आउँछु भन्ने सोच्नुहोस्। यहाँहरूले यसरी सोच्नुभयो भने र यहाँ कसैलाई अब तपाईँ हामी यो सबै जना बराबर हो, क्रियाशील सदस्य हौँ र एकछिन पछि हाम्रो सभापतिज्यूले यो उहाँको कार्य समिति जुन अवस्थामा अहिले छ त्यसलाई केही छैन तपाईँ डिजल्भ गरिदिनुहुन्छ। त्यसपछि तपाईँ हामी सबै समान क्रियाशील सदस्यहरू सहभागितामूलक पार्टिसिपेटरी एप्रोचबाट सहभागितामूलकबाट रहौँ र कसैलाई बनाउने होइन। आफ्नो स्वत इन्ट्रेस्टहरू त्यसमा छैन, विमति छ, कुराहरू राखेर यहाँ यो इन हाउसभित्र यो घरभित्र ठुलो छलफल गरौँ र यो छलफलले 4 वर्ष यो टिम हाँकेर लगोस्, मनमोटाव गई र 6 महिनामा यो आजको छलफललाई परिमार्जन गरेर छलफललाई यसलाई यो छलफल डिस्कसनलाई एउटा राम्रो बनाउन क्रिम निकालेर लैजानको यो छलफल भएको हो भन्ने सम्झेर यस ढोकाबाट यो इन हाउसको ढोका बाहिर गइसकेपछि सबै अङ्कमा हालेर सबै नेपाली काङ्ग्रेसको अघि नै आचार संहिताको कुराहरू, सबै निष्ठाको कुराहरू, नीतिका कुराहरू, विधिका कुराहरू, पद्धतिका कुराहरू यी सबैमा रहेर हामी क्रियाशील सदस्यहरूको पनि एउटा आचार संहिता छ। त्यो आचार संहितामा रहेर एकले अर्कोलाई रेस्पेक्ट गर्दै नेपाली काङ्ग्रेसका सदस्यहरू त यस्तो हुने रहेछ नि, एकले अर्कोलाई सम्मान गर्न जानेको रहेछ। त्यो समाज एउटा यस्तो खालको छुट्टै युनिक समाज हुँदछ र उहाँहरूको हामीले सिक्न पर्दछ। त्यसै
यो ठुलो पार्टी त्यसै पुरानो पार्टी भने होइन रहेछ भन्ने सन्देश दिनुहुने रहेछ भन्ने पनि मैले आशा लिएको छु। त्यसै गरी आई एम राइट यु आर रङ भन्ने मनस्थितिलाई म ठिक छु तपाईँहरू ठिक हुनुहुन्न, म ठिक छु तिमी ठिक छैनौ भन्ने होइन। आई एम राइट यु आर राइट अल आर राइट पछि पनि म फेरि केही मौका पाइयो भने यहाँहरूको समक्ष सेयरिङ गर्दैछु। तसर्थ अब हामी यो क्रियाशील सदस्य र हामीले गर्ने योजनाहरूमा तपाईँ हाम्रो सबैको विन विन, कोही पनि हारेको छैन, कोही पनि विजेता होइन, हामी सबै विजेता हो, सबै हारेको हो भन्ने मनस्थिति लिएर एउटा हामीले यो कसैले केही बोल्नु हो होला, बोल्ने मान्छे चाहिँ अलिकति जान्ने छ जस्तो लाग्छ होला, तर नबोल्ने मान्छेहरू त पनि जानेको हुन्छ। सबैको एकवटा रोल के हुन्छ, त्यस सन्दर्भमा तपाईँको एकवटा महत्त्व छ। यहाँ आउने साथीहरूको हेर्नुहोस् त, अघि नै पढेर सुनाउनु भयो, नयाँ पुरानो भनेर सुनाउनु भयो। नयाँ साथीहरू 18 जना हुनु रहेछ, 18 जना यो हान्दाखेरि हामी हार बिहोऱ्यौँ। अब त्यस हेर्नु त टेपर 66 जना हामीसँग छ। 66 जनाको एकजना 3 जनालाई, एकजनाले 10 जनालाई तपाईँहरू क्रियाशील सदस्य भने, तपाईँ हामी क्रियाशील सदस्य भने नेपाली काङ्ग्रेसको नेता हो, स्थानीय नेता हो, लोकल नेता हो। यो नेताहरू एकजनाले 10 जनालाई परिचालन गर्यो भने, एकजना 20 जनालाई परिचालन गर्यो भने हाम्रो हातमा नेपाली काङ्ग्रेसको बागडोर, स्थानीय बागडोर हाम्रो हातमा आइपुग्छ। यो यसको लागि तपाईँहरू लड्न पर्नेछ र आफैले पनि कला कौशल अप्नाएर सिनियरहरू, यहाँ सिनियर दाईहरू हुनुहुन्छ, सिनियर दाईहरूको लेसन लर्न उहाँहरूको कमी कमजोरीहरू उहाँहरूले बताइसकेपछि अब नेक्स्ट टाइमतिर जाँदा हामी कमी कमजोरी हुन दिँदैनौँ। नेपाली काङ्ग्रेसको घर घरमा नेपाली काङ्ग्रेसको हाम्रा नेपाली काङ्ग्रेसको मेरो साथीले भन्नुहुन्थ्यो कि हामीले जन्मायौँ, नेपाली काङ्ग्रेस जन्मायौँ, छोराछोरी हुर्कायौँ, 18 वर्ष पुऱ्यायौँ, जब मताधिकारको अधिकार आउँछ एउटा कम्युनिस्टले अन्तर लिएर गइदिन्छ। त्यो हाम्रा छोराछोरी, हाम्रा परिवारहरू त पनि अरू कमिटीका सदस्यहरू भइरहेका छन्। अहिले पनि हेर्नुहोस् न, तपाईँ हाम्रा के अरे परिवारहरू यहाँ देखिन्न। अघि नै मैले हाम्रो हिजो एउटा कार्य वर्कआउट गर्ने बेलामा स्वयंजालाई सोधी मैले हाम्रो सभापतिलाई, तारा भाउजू यहाँ हुनुहुन्छ महिला सङ्गठनमा, महिला क्रियाशील हुनुहुन्न। त्यसै गरी त जय थापाको श्रीमती शान्ता थापा हुनुहुन्न। यस्ता हाम्रा परिवारहरूलाई पनि अब क्रियाशील बनाउने कोसिस गर्नुपर्छ र सँगसँगै लिएर जानुपर्छ। त्यसको लागि क्रियाशीलताको समय अवधि गए तापनि टोलमा टोल समितिहरू छ, त्यो टोल समितिहरूमा ल्याउनुहोस्, भातृ सङ्गठनहरू छ, महिला समितिहरू त्यस सन्दर्भमा ल्याउनुहोस्, सबै भातृ सङ्गठनहरू फुलफिल गर्नुहोस्, तरुणमा ल्याउनुहोस्। तसर्थ म यति भन्दै अब हुने यो हाम्रो प्रस्तावहरू राख्नुपर्ने हुन्छ। अब यो बन्द सत्र हुन्छ, त्यो बेलाको पनि अलिकति जिस्ट यहाँ भन्न चाहन्छु। तपाईँहरू सबैजना, हामी सबैजना अटेका छौँ योभित्र र यदि इनकेस हामी अटेनौँ भने पनि मनोनित अर्को नगरमा अटेनौँ भने नगर सभापतिले मनोनित गर्ने ठाउँहरू हुन्छ। त्यसै गरी वडाको सभापतिले आफ्नो मनोनित गर्ने ठाउँहरू हुन्छ, त्यो मनोनित ठाउँमा पनि आउन सक्छौँ। त्यसै गरी क्षेत्रमा, त्यसै गरी जिल्लामा यी सबै ठाउँहरूमा मनोनित कोटाहरू हुन्छ, त्यो मनोनितमा पनि आएर हामी यसमा सेवा गर्न सक्छौँ। कोही पनि विमुक्त छैन, कुनै पनि सदस्यहरूले यो पोस्टबाट मैले पोस्ट पाइनँ भन्ने अवस्था छैन र आउनुहोस् बन्द सत्रमा आफ्नो सक्रिय सहभागिता देखाउनुहोस्। यसलाई सभ्य र भव्य साथ मनाउँ, सभ्य र भव्य साथ मनाउने प्रण गरौँ र हामी नेपाली काङ्ग्रेसका युवाहरू, हाम्रा अग्रज दाईहरू उठौँ, जागौँ र यो महाधिवेशन दललाई सफल पारौँ भन्दै म मेरो 2 शब्द धन्यवाद सम्बोधन कार्यलाई। उहाँले हाम्रा धेरै कुराहरू सिकाएर जानुभयो, धेरै कुराहरू ज्ञान दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीले यो बन्द
सत्रभन्दा अगाडि केही कुराहरू मलाई लाग्छ भन्नै पर्छ। हामी यस्तो पार्टीका कार्यकर्ता भएका छौँ, यस्तो पार्टीको छाता मुनि बस्न सफल भएका छौँ जसमा हामीले अगाडि देखिरहेका छौँ बिपी कोइराला जस्ता सम्पूर्ण नेपालीले महामानवको रूपमा पुज्ने गरिन्छ। सुवर्ण शमशेर जसले आफ्नो पुर्खाको जानिया शासन विरुद्धमा लड्न पनि यो कङ्ग्रेसमा सहयोग गर्नुभयो। त्यस्तै लोहपुरुष गणेशमान सिंह जसले प्रधानमन्त्रीको कुर्सीलाई पनि त्यागेर त्याग के हुन सक्छ भन्ने कुराहरूको पर्यायवाचीको रूपमा उहाँले हाम्रो नेपाललाई सिकाउनुभयो, जसको छात्र छायामुनि हामी छौँ। त्यस्तै कृष्णप्रसाद भट्टराई जसको पर्यायवाची हामीले के सुन्छौँ, उहाँको एउटा माटोको भारो र छाता, उहाँसँग भएको सम्पत्ति त्योभन्दा केही थिएन। यस्ता नेताको हामी कार्यकर्ता बन्न सफल भएका छौँ। त्यस्तै गिरिजाप्रसाद र सुशील कोइराला उहाँहरूको सम्पत्ति हामीले बयान गर्न पर्दैन। यस्ता महान व्यक्तित्वको छत्रछायामा उठेको नेपाली कङ्ग्रेसको आज हामी क्रियाशील सदस्य हुन सफल भएका छौँ। पक्कै हामी गौरवान्वित भएका छौँ। आज हामी यो गौरवान्वित पार्टीको एकाइ वडा कमिटी गठन गर्दैछौँ। हामीले पनि यो महसुस गरौँ, हाम्रो अग्रजले जसरी त्याग तपस्या सङ्घर्षले यो पार्टीलाई अगाडि बढाएको छ, हामी पनि उहाँको छत्रछायामा उहाँको पद चिन्हमा हामी हिँड्नेछौँ। हामीले प्राप्त गर्नुभन्दा धेरै कुराहरू दिनु छ, किन पार्टीमा लाग्दाखेरि प्राप्त गर्ने भन्दा पनि दिने प्रणका साथै अगाडि बढाएका छौँ भन्ने महसुस गर्दै यो वडा कमिटी गठन गर्नको लागि यहाँले पूर्ण सहयोग गर्नुहुनेछ र हामीले यो चन्दागिरी नगरपालिका वडा नम्बर 6 को वडा कमिटी भोलिको दिनमा वडा उदाहरणीय खालको वडा कमिटी गठन गर्न सक्यौँ र त्यो वडा कमिटीले जसरी विधानले दिएको अधिकार पार्टीले निर्देशन गरेको निर्देशनहरूलाई परिपालन गर्दै हामीले अघि नै उद्घाटनमा रुखमा पानी राखेर जुन सिंचित गर्ने काम गरौँ, त्यसलाई मलजल गराउने प्रणसहित अगाडि बढ्न पक्कै तत्पर हुन्छ भन्ने खालको मैले विश्वास लिएको छु। त्यसैले अब हामी सभापतिको निर्देशन अनुसार म अगाडि बढ्दैछु। कार्यक्रमलाई म अर्को चरणमा लानुको लागि अगाडि बढ्दैछु र म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। हामी बन्द सत्रमा जाँदैछौँ र हामीले यस चन्दागिरी नगरपालिका वडा नम्बर 6 को वडा एकाइ समिति गठन गर्नु छ, जसमा सभापति 1, उपसभापति 2, सचिव 2, सहसचिव 2, कोषाध्यक्ष 1 लगायत 20 जना सदस्य निर्वाचन गर्नु छ। त्यस्तै नगर समितिमा 1 जना महिला सहित 3 जना प्रतिनिधि छान्नु छ। त्यस्तै क्षेत्रीय प्रतिनिधि पनि हामीले 16 जना छान्नु छ। यो कार्यमा हामी बन्द सत्रमा यी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। यो कार्यक्रम अगाडि बढाउनको लागि यो हामीलाई पार्टीले सहयोग गर्नुभएको छ। हाम्रो यो निर्वाचन गराउनको लागि निर्वाचन अधिकृत श्री धनबहादुर गोपालजीलाई जिम्मा दिनुभएको छ। म धनबहादुर गोपालजीलाई चाहिँ अगाडि व्यासमा निमन्त्रणा गर्छु र यहाँ सभापतिको निर्देशन अनुसार यो कार्यक्रम बन्द सत्रमा प्रवेश गरेको घोषणा पनि गर्न चाहन्छु। साथीहरू, यो हाम्रो कार्यक्रममा केही फेरबदल भएको छ। हामी बन्द सत्रमा जानुभन्दा अगाडि यस सेसनलाई पुनः विराम दिँदैछौँ र यो हाम्रो चन्दागिरी नगरपालिका नम्बर 6 एकाइ समितिका सभापति जसले 13औं महाधिवेशनमा निर्वाचित भएर हाम्रो पार्टीलाई यहाँसम्म सञ्चालन गराउनु भएको छ, उहाँले यस अधिवेशनलाई सम्बोधन गर्दै धन्यवाद र सभा यो चाहिँ उहाँको कार्यकाल सहित सभा विसर्जनको लागि उहाँले केही आफ्नो मन्तव्य सहित अगाडि बढ्नुहुनेछ। उहाँलाई धन्यवाद सहित सभा विसर्जनको लागि हार्दिक अनुरोध गर्छु। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन अन्तर्गत आदरणीय सम्पूर्ण क्रियाशील दाजुभाइ दिदीबहिनीहरू तथा साथीहरू, आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन
वडा 6 को इकाइ अधिवेशनको कार्यक्रम सफल पार्न उपस्थित हुने हामी उपस्थित भएका छौँ। सबैजनाको सक्रियता साथ सहभागी हुनुभएको सर्वप्रथम स्वागत गर्दछु। स्वागत, धन्यवाद छ। जय नेपाल। 13औं महाधिवेशनमा हामीले तपाईँको त्योभन्दा पहिलाको हाम्रो क्रियाशील हामी जम्मा चाहिँ नि 17 जना थियो। हामीलाई यसपालि अहिलेको नयाँ विधि सम्पदा अनुसारको एकाइ सञ्चालन गर्नलाई पूर्णतया तपाईँको 51 जना समितिमा त्यो एउटा टिम बनाउनलाई 51 जना भएकाले हामीले चाहिँ अहिले पाएको क्रियाशीलमा 100% मा 200% जति हामी सदस्य 3 भाग 51 जना। त्यसपछि हाम्रो आदरणीय साथीहरू सम्बोधन कार्की, हाम्रो आरके भाइ प्रवीणजीहरूले आफ्नो उसले सदस्यले गर्दाखेरि 10 वटा क्रियाशील चाहिँ उहाँले ल्याउनु भएको थियो। जम्मा हामीले पाएको 48 वटा हो। 48 मा 38 वटा मैले इकाइ मार्फत पाउने एउटा इकाइ सभापति अधिकारले क्षेत्रले दिएको थियो। 10 वटा उहाँले ल्याउनु भएको छ। क्रियाशीलको लागि हुनुपर्ने 49 वटा क्रियाशील थियो। त एउटा बाइक मिस्टेकले गर्दाखेरि अघिल्लो छोटी सूचना जारी गरेको क्रियाशील पछि आउन सकेन। त्यसलाई म सभापति नाताले सरी चाहन्छु। अब आउने क्रियाशीलको लागि मैले अब अधिवेशन पछि पनि हामीले एउटा क्रियाशील चाहेको जति हाम्रो भूगोल क्षेत्रको लागि चाहिँ जनसङ्ख्या आधारमा क्रियाशील बढाइदिने भन्ने कुरा एउटा केन्द्रको प्रतिबद्ध जानकारी पनि छ। त्यसको लागि उयो छ। हामी त्यो अहिले जता साथीले क्रियाशील छुट्नु भएको छ त्यसलाई चाहिँ खास केही गर्नु पर्दैन। म यसपछि पनि हाम्रो अब आउने समितिले अथवा आउने पदाधिकारीहरूले यो क्रियाशीललाई चाहिँ केही न केही हदसम्म त्यो कुरा जानकारी गराउँछौँ। अब हामीले तपाईँको अहिले 13औं महाधिवेशनको सङ्घारमा जे जति क्रियाशील हामीले बनाउन सक्यौँ त्यसको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिनुपर्छ। एक आपसमा हाम्रो साथीभाइको कुनै पनि क्रियाशील अब फेरबदल भएर नाम मिस्टेकले भुल सुधारले भए पनि त्यसलाई म भुल सुधारेर सभापति नाताले म तयार छु। त्यसमा क्षमा पनि माग्छु। अर्को कुरा, तपाईँ क्रियाशील हामीले किन दिन्छ, के को लागि दिन्छ भन्ने कुरा कमसेकम जानकारी त क्रियाशील लिने इच्छुक साथीहरूलाई त पक्कै पनि थाहा होला। मैले त्यो कुरा जानकारी गराउनु नपर्ला। अब अहिले एकजना मैले क्रियाशील दिएको मेरो साथी हुनुहुन्छ। अब हाम्रो सागर बलाइजोलाई पनि मैले आज बिहानदेखि 2 चोटि फोन गरेर कृपया आउनुहोस् भनेर भन्दाखेरि उहाँ सायद मैले त्यो सागर बलाइजो कता हुनुहुन्छ होइन, त्यसलाई उहाँ सम्मान दिनु होला, आफ्नो थाहा छ। अब कुरा आयो अहिले। अब तपाईँ एउटा कुरा म के भन्छु भने यहाँ साथीहरूको व्यक्तिगत स्वार्थले गर्दा तलमाथि अलिकति जिज्ञासमा चाहिँ साथीहरूको अलिकति मलाई खासै त्यति त आधिकारिक जानकारी त होइन। तर यसो हेर्दाखेरि साथीहरूको 1 दुईजनाको आफ्नो व्यक्तिगत केही फाइदा अथवा केही भलाकुसारीले अलिकति सङ्गठनभित्र केही आँचाउने अथवा केही हुने सम्भावना अलिकति मैले कता देखिरहेको छु। त्यो पनि सायद मेरो भुलै होला अथवा मेरो त्यो अनुमान्य हुन होला। अब आउने तपाईँको हाम्रो यो अधिवेशन भनेको अहिले हामी त साथीभाइ एकै घरका परिवार जतिकै छौँ। तर हाम्रो लक्ष्य भनेको अहिले तपाईँको वडाको लागि चाहिँ हामीले चाहिँ यो कमसेकम हिजो त हामीले वडा हारेर त कति क्षति बिहोऱ्यौँ, कति दुःख कष्ट छौँ, हरेक पेपर केहीमा पाएको छैनौँ। त्यो कुरा त तपाईँलाई थाहा नै छ। त्यसले गर्दाखेरि हाम्रो टार्गेट मिसन भनेको यो अधिवेशन भनेको हाम्रो एउटा चाडपर्वको रूपमा त नेपाली काङ्ग्रेसले वर्षको हिसाबमा लिइराखेको हो। लिइराखेको त्यसले पनि हामीले यसलाई चाडपर्व एउटा उसकै रूपमा मानौँ। हामी साथीसँग रिसराग नगरौँ। एउटा अधिवेशनमा अलिकति गुन्जुन बन्दी जस्तो अलिकति कतै केही कुरा आफ्नो गुणमा मन परेको यताउता लबिङ गर्न त पाइयो, त्यो सबलाई छुट्टै छ। हिजो चाहिँ अब माथिको चरणमा पनि त्यही भइरहेको छ होइन। अब एक कार्यकाल जसले खाए अर्को कार्यकाल छुट्न पाउने भन्ने कुरा पनि अब सबैको यो माथिदेखि तलसम्म छ, केही छैन। साथीभाइ कुनै इच्छा छ कार्यकाल दोहोऱ्याउन सक्नुहुन्छ, नभए अर्को हस्तान्तरण गर्न सक्नुहुन्छ, त्यसलाई केही कुरा भएन। मैले भन्छु कि हाम्रो हिजोको दिनमा जति गुटबन्दी गर्ने जहाँ घरमा मिटिङ बसेनी जो मात्रै साथीभाइ पनि मेरो त्यसमा कुनै गुनासो छैन। एउटा सङ्गठन कसरी बलियो हुन्छ र आउने नेतृत्वमा नयाँ नेतृत्वमा कुन चेन्ज ल्याउन सकिन्छ, को मान्छे प्रभावशाली छ, कुन मान्छेलाई कुन क्षेत्रमा राख्दै राम्रो हुन्छ, एउटा कमिटी बनाएर हामीले अब आउने तपाईँको अब यो अधिवेशन पछि साथीहरूले त सिस्टम नगर्नुला सुन्नु लाग्यो। अनि अधिवेशन पछि हामीले हाम्रो एउटा भनौँ न टोल कमिटी गठन गर्ने भएको छ। त्यो टोल कमिटीमा 1 जना टोल सभापति हुनुहुन्छ अथवा त्यसमा 4 जना साथी होला अथवा 5 जना होला। त्यसलाई हामीले चाहिँ एउटा त्यो नगरपालिकाको हामीलाई निर्देशन पनि छ टोल कमिटी। अब आउने नयाँ नेतृत्व साथीहरूले गर्नुहुन्छ। त्यसको लागि मैले कति पूर्ण सहयोग गर्छु गरिहाल्छु, त्यसलाई केही छैन होइन।
तैपनि यहाँ साथीहरू अलिकति तलमाथि ल्याउने कुरा होइन, कोही टस्को बस्नु हुने, कोही काहीँबाट काहीँ नसक्ने, कुनै पदमा हेरफेर नगरी मलाई आफ्नो चाहिँ अलिकति यो शङ्काको विषयमा कुनै साथीलाई जबरजस्ती अथवा घर बलले यहाँ अब व्यक्तिगत स्वार्थमा तपाईँ व्यक्तिगत स्वार्थमा चाहिँ तपाईँले यदि लागु भयो भने सङ्गठन तपाईँको राम्रो हुँदैन, यो कुरा क्लियर बुझिन्छ। किनभने 2/3 जनमत केपी ओली र प्रचण्डले अहिले चाहिँ तपाईँको शेरबहार गोल्डालाई हालेको कुरा त विगत छ। सङ्गठन दह्रो भएन भने यो संविधानको अनुसारको यो चल्दैन, पार्टी बिग्रिन्छ। त्यसमा व्यक्तिगत स्वार्थ राखेर साथीहरू यहाँ चलखेल नगर्नलाई मेरो विरोध गर्छ। हाम्रो तालियो मिसन भनेको ओडाको लागि पनि हामी छ। जो विगतमा मेरै साथीहरूले पनि कति कुरामा तलमाथि भएर उहाँलाई बाध्यता परेर मर्का परेर, त्यसले गर्दाखेरि मैले आफ्नो क्षति भनेको सम्पूर्ण टिमले बिहे गर्यो, नेपाली काङ्ग्रेसले बिहे गरी एउटा व्यक्ति हाल्यो भने सम्पूर्ण टिम हाल्यो होइन। अबको दिनमा विगतमा कमी कमजोरी बिचमा चलखेल लागेर गुणबन्दी नहोस्। आउने स्थानीय चुनावमा हामी एक ढिक्का भएर हामी सर्वप्रथम 15 वडाको चाहिँ नि तपाईँको जनमतमा चाहिँ नि बहुमत ल्याउने हाम्रो एउटा जमत हो। तपाईँको वडाको दायित्व भनेको एउटा वडा अध्यक्षको दायित्व हुन्छ, उपमेयरको दायित्व हुन्छ, मेयरको दायित्व हुन्छ। यदि तपाईँ वडावासीले 3टा दायित्व भूमिका लिएर गर्नुभयो भने 15 वडाले आफ्नो जिम्मेवारी लियो भने हामीले कम्तीमा पनि हामीले बहुमतको सङ्ख्या ल्याउन सक्छौँ नर्मलीमा। जबकि बहुमत हाम्रो आएपछि तपाईँको वडाको विकास, स्वास्थ्य, शिक्षालाई हामीले केही गर्नु पर्ने। हाम्रो सरकारले अहिले सुन्दरबार चाहिँ आगो घरमा त्यो चाहिँ अनुमति पनि हुन्छ। त्यसले गर्दाखेरि अब मैले त सबै कुरा भन्नुभन्दा पनि यहाँ अलिकति साथीहरूको मैले धेरै एङ्गलबाट हेरी सभापति तखा यो खा वडा चाहिँ तखा भनेर साथीहरू टसनस नभएर जहाँको टाइममा आफ्नो अडिट गर्नु भएको छ। यो अडिटमा मलाई पूर्ण शङ्का छ, तर यो सङ्गठन यसरी शङ्काको हिसाबमा राख्नु त्यो सङ्गठनले पछिको नतिजा रिजल्ट दिएन। यदि सङ्गठनको हिसाबमा त्यो को साथीले जिम्मा लिन्छ त्यसले जिम्मा लिनुपर्छ, यसको जिम्मा म लिनुपर्छ छैन। यो कुरा मैले सबैलाई जानकारी गराइदिएँ होइन। अहिलेको यहाँ साथीहरूको तलखेलले अलिकति छिना झम्पीले अलिकति हाम्रो स्वामित्व, हाम्रो दायित्व यो सङ्गठन हामीले बनाउँछ। सङ्गठन अलरेडी मैले बनाएर राखेको छु, यसमा 2 मात्रै छैन। अर्को साथीले सङ्गठन बनाउने कुरालाई त्यसमा टेक ओभर गर्नुहोला, सहयोग गर्नुहोला, त्यसमा म पनि गर्छु। अहिले सङ्गठनको विस्तारमा अहिले देख्नु भएको छ यो माहौल यतिकै मेरो मेहनतभन्दा पनि यतिकै माहौलले सङ्गठन बलियो हुनेछ। त्यो सङ्गठन बलियो गर्नलाई हामी अग्रसर लिडरसिप मान्छेहरूले त्यसलाई अलिकति कमसेकम चौबन्दी 4 घेराभित्र को काँचे भन्ने कुरा त्यसलाई चाहिँ अलिकति हेऱ्यो भने हामी यो पालिमा 6 नम्बर वडामा चाहिँ विजय हासिल गर्न जो साथी उम्मेदवार हुन् त्यसमा मलाई व्यक्तिको नाम लिन्न। त्यतिखेर एउटा टिकट पाएर जसले वडामा अगाडि बढ्छ जो हुन्छ त्यो हाम्रो वडा अध्यक्ष एउटा उम्मेदवार हुन्छ। त्यो सबैले जो कोही पाए पनि हामी जसले पाउँछ त्यसलाई जिताउने सबैले पूर्ण गर्नुपर्छ, त्यो प्रतिबद्धता जाहेर पनि गर्नुपर्छ। त्यो कुरालाई मैले यहाँलाई अवगत गराएको छु। त्यसले गर्दाखेरि अहिले कति साथीहरूले आफ्नो एउटा व्यक्तिगत हिसाबमा फलानु पद यो तपाईँको एउटा कुरा अब समय पनि छैन, तर अहिले टाइमली यो पद भन्ने कुरा 4 जनाले बाँडेर पद यो कुनै यो बारे जानकारी हुनु पऱ्यो। भोलि 4 जना मिल्यो तल यो एउटा कुरा अहिले वडा चाहिँ फलानु भनेर के आपत भयो, तर टिकट ल्याउनु पऱ्यो। पहिलो कुरो त सङ्गठन बलियो हुनु पऱ्यो, त्यसपछि टिकट ल्याउनु पऱ्यो, ल्याएपछि निर्वाचनमा जानु पऱ्यो, हुनु पऱ्यो, जित्नु पऱ्यो। अहिले 4 जनाले त यो पद पायो यो मोहन संसद भनेको जन्मिने साथ माथि संसद जरेर भइसक्यो, यो हुँदैन, कसैले पदेर हुँदैन। हिजो आएर जन्मिँदै नाइ जन्म हुन्थ्यो नि त, त्यो व्यवस्था त्यो थियो, तर आजको व्यवस्था छैन। यदि क्रियाशील सक्षम भएन अथवा क्रियाशीलमा कुनै फाटो भयो अथवा के व्यक्तिमा केही चोट पऱ्यो भने यदि हाम्रो अहिले 48 जना क्रियाशील हामी छौँ, त्यो क्रियाशील एक ढिको भएर आउने अधिवेशन चुनावमा हामी तयारी हुनुपर्छ। जहाँ कि हाम्रा घरका उमेर पुगेका दिदीभाइ बहिनी श्रीमती अथवा को छ सबै घरमा जुलुसमा मैले देख्छु कति साथीहरू घरका श्रीमती ल्याउँदैन, किन भन्दाखेरि फुर्सद छैन, सांसद छैन, यो छैन, त्यस्तो हुँदैन। सबैको दायित्व उठेको, श्रीमानको दायित्व उठेको हुन्छ, श्रीमान उठेको हुन्छ। अहिले क्रियाशील दुवैले चाहियो, श्रीमान चाहियो, श्रीमान चाहियो, झन्डा बोलाउन चाहियो। तर अब यदि क्रियाशील मान्छेले कुनै पनि नेपाली राष्ट्र पार्टी सङ्गठनमा कुनै पार्टीलाई के आपद विपद अथवा कुनै हौसला गर्नु पर्यो, क्रियाशील सदस्यले घर घरमा आफ्नो श्रीमती सहित अथवा उमेर पुगेको छोराछोरी सहित सडकमा कुनै पनि नेपाली आपद परेको बेलामा अथवा कुनै हौसला त्यो सङ्गठनमा प्रत्येक क्रियाशील सदस्य आउनुलाई यो मेरो अहिलेको यो मेरो भनाइ। त्यसले गर्दाखेरि अब यहाँ अग्र साथीहरू धेरै जानकारी हुनुहुन्छ मभन्दा, म त खासै त्यति पनि छैन होइन। अब सङ्गठन चलाएर हाँक्नु सक्ने हाँक्छु, अब सङ्गठन हामी चलाउँछु, अबको हिजोको विगतमा बिग्रिँदैन अब भन्ने कुरा त्यो अहिले बोल्ने कुरा भन्दा पनि समयले देखाउने कुरा हो। भोलिको दिनको समयले सङ्गठन हाँक्ने नहाँक्ने के हुन्छ भन्ने कुरा विगतको दिनले देखाउँछ। तपाईँको भाषण गर्दैन हुँदा चाहिँ लागु पनि हुनु पऱ्यो। त्यसले गर्दाखेरि अब म एउटा कुरा मेरो आदरणीय
पूर्व सभापति महेश श्रेष्ठजीलाई र राजनजीलाई मैले चाहिँ नि एउटा आफू चाहिँ नि तल्लो उमेरको कान्छो सभापति भएको नाताले उहाँ ज्येष्ठ सभापति मैले चाहिँ खाता बढाइदिन्छु, त्यो कुरा चाहिँ मलाई सहयोग गर्नु। सानो मायाको चिनो पनि ल्याइदिन्थेँ होला, तर त्यसले गर्दा मैले चाहिँ नि अब आउँदो यो ठन्डी सिजनमा पनि कमसे कम सरले एउटा केही काम गरोस् भनेर यो दोस्रो चाहिँ बढाउनलाई मैले चाहिँ नि खास गरेको छु। हाम्रो आदरणीय अग्रज साथी मित्र महेश श्रेष्ठजीलाई म खाता गर्नलाई चाहिँ नि कता यता दिन्छ। अर्को आदरणीय मेरो सेकेन्ड राधाकृष्ण खड्काज्यू, त्यति बोल्न जान्दिनँ, मेरो मिस्टेकमा बोलीमा उहाँ क्षमा माग्दै म चाहिँ भाषण गर्ने खालको लिँदै परिनँ, अलिक कमान्डिङ गर्ने खालको पऱ्यो, अलिक गाह्रो पर्छ। आदरणीय हाम्रो सभापति पूर्व सभापति राधाकृष्ण खड्काज्यू मेरो आफ्नो अब साथी पनि हो, अब छिमेकी हो, नाता पनि हो है। उहाँ फेरि ल अब म अन्तिममा के चाहिँ घोषणा गर्छु भने मैले धेरै कुरा राखिनँ। मेरो ठुलो अग्रज साथीहरूले पार्टी सम्बन्धी र तपाईँको काङ्ग्रेसको क्रियाशील सम्बन्धी सबै कुरा चाहिँ तपाईँको भनिसक्नु भएको छ। अब सबलाई मेरो सम्पूर्णलाई एकदम नयाँ क्रियाशील पुरानो क्रियाशीललाई मैले एउटा मनको फुलमा अब वर्षाले स्वागत गर्छु। धन्यवाद। अब यो आदरणीय मेरो अब म कार्यक्रम अलिकति अब यो धेरै नचलाएको म अलिकति अनुभव नगर सकेलाई मेरो यो आदरणीय अग्रज ड्यासमा बस्ने सम्पूर्णहरूलाई मेरो सम्पूर्ण यथावत गरेँ मैले। त्यसपछि आएर अहिले अब तपाईँको बन्द सत्रमा यहाँ खानाको व्यवस्था पनि छ। हाम्रो अहिले तपाईँको एउटा कुरा के चाहिँ होला भन्दाखेरि बन्द सत्रमा 21 जनाको एउटा कमिटी छ, 16 जनाको त्यो कमिटी छ। त्योभित्र तपाईँहरूलाई कोही साथीलाई इच्छुक छ छुट्नु भएको छ आफ्नो जाने त्यो राख्ने समितिलाई अहिले सबैको नाम जानकारी आउँछ। हामीले कतिपय साथीको अनुहार देखेको छैनौँ, गफ भएको छैन, नाम टिपेका छौँ। यो पदमा समय बस्ने साथीलाई तपाईँलाई यो पदमा व्यवस्था गरेको छ, इच्छा छ कि छैन भनेर उहाँले आफ्नो मन्तव्य भन्दा पनि अथवा त्यसलाई के छ त्यो कुरा क्लियर गरिदिनु होला, यो पनि म जानकारी गराउँछु। अब अन्तमा आएर के भन्छु भने अब यो 13औं महाधिवेशनबाट चयन भएको कार्यकाल जो मनकाई सभापति त्यो कार्यकालको साथको अन्तिम घडीमा आइपुगेको हुँदा यस कार्य समिति समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय जय। पूर्ण महिला तथा सज्जनवृन्द, यस कार्यक्रमका सभापति भर्खरै निर्वाचित हुने र यस बन्द सत्र पश्चातको सभापतित्व लिनुहुने महेश श्रेष्ठ दाई, निवर्तमान वडा सभापति इकाइ सभापति स्वयं थापाजी र भर्खरै निर्वाचित हुने सम्पूर्ण कार्य समिति र त्यसै मध्ये मेरो धर्मपत्नी प्रवीणा रावल पन्त, उहाँ पनि सचिवमा निर्वाचित हुनुभएको रहेछ। उहाँलाई पनि बधाई दिन चाहन्छु। एउटा श्रीमानको हैसियतले यो बधाई हो, तर नेपाली काङ्ग्रेसको लिगेसीको लागि ठुलो जिम्मेवारी पनि मैले ठान्दछु, किनभने यु हेभ स्टिल लट मेनी थिङ्स टु डु एन्ड द्याट फर कङ्ग्रेस एन्ड नेपाली कङ्ग्रेस ओन्ली क्यान डु भन्ने हिसाबले यो पाठ चाहिँ नि मैले परिवारबाट सिक्दै आएको थिएँ, विशेष गरी मेरो बुवा दाईहरूबाट, दिदीहरूबाट र पछिल्लो पटक अर्को जेनेरेसन भनेको मेरो भतिजहरू जो अहिले कलेज लेभलबाट पनि अगाडि बढिसक्यो। अब यो लिगेसीको कुरा गर्दा उहाँले राइटर बाजेको नाम जोड्नुभयो। राइटर बाजे भन्ने बित्तिकै एउटा पद हो। मेरो बुवा 1996 विक्रम सम्वतमा बागलुङबाट पाल्पा आउनु भएको थियो। पाल्पा आउँदा वही स्वर्ण शमशेरका नाति पलाती या छोराहरू मध्ये कोही दाई भाइ रुद्र शमशेर राणा जो युद्ध शमशेरको भाइ हुनुहुन्थ्यो, उहाँले चिफ साहब बनाएर राख्नु, चिफ साहबले राइटर बनाएर राख्नु भयो रहेछ, खजान्चीको चाबी दिनुभएको रहेछ। मेरो बुवा नरेन्द्र राज पन्तको नाम राइटर बाजे विक्रम सम्वत 1996 पाल्पाबाट सुरु भयो। त्यो चिज 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस जन्मिँदा मेरो बुवा चाहिँ संस्थापक नेता हुनुहुरहेछ। त्यो बेला स्वर्ण शमशेर, बिपिन कोइराला, महामानव, त्यसपछि लौह पुरुष गणेशमान, त्यसपछि अब कृष्णप्रसाद भट्टराई। तपाईँहरूलाई थाहा छ 2007 सालको क्रान्ति गर्दा उहाँहरू बनारस भाग्नु परेको थियो र त्यो बेला राणाहरूले जे भए पनि नेपाली कङ्ग्रेस या नेपाली राष्ट्रिय कङ्ग्रेसका नेताहरूलाई एकदमै अप्ठ्यारो परिस्थितिमा पारेको अवस्थामा मेरो बुवाले 2007 साल जेठ 19 गते
4 नम्बर भन्थ्यो त्यो बेला। मेरो बुवाले 75 जनाको कमिटी लिड गर्नु भएको रहेछ। 2030 सालमा बुवा बित्नुभयो। बुवा बित्दा म 22 दिनको थिएँ र यो सबै कहानी मेरो बुवाबाट मैले थाहा पाएँ। र बुवा भवाली भन्ने नैनीतालमा छ। त्यो नैनीताल भारतको उत्तराखण्ड, तपाईँलाई थाहा छ, पहिला उत्तर प्रदेश थियो। त्यहाँको पहिलो चिफ मिनिस्टर पण्डित गोविन्द बल्लभ पन्त बन्धु भनेर उहाँलाई खोजेर जानुभएको छ। र मेरो श्रीमती र म, मेरो 1.5 वर्षको नानी थियौँ। सन् 2011 मा हामी चाहिँ भवाली पुग्यौँ। र बुवा कसरी बस्नु भएछ, बुवा क्रान्ति गरेर कसरी भागेर चाहिँ पण्डित गोविन्द बल्लभ पन्तले शरण दिनुभएछ भन्ने यो इतिहास बोकेर आज नेपाली कङ्ग्रेसमा हामी क्रियाशील सदस्य हुन पाउँदा आफैलाई गौरवान्वित ठानेका छौँ। र बुवाको लिगेसी मात्र होइन, मलाई लाग्छ सबैको आफ्नो परिवारको योगदान छ। भोलि हाम्रो छोरीहरूले पनि मेरो बुवा नेपाली कङ्ग्रेसको चाहिँ नि एउटा नेता हुनुहुन्थ्यो, क्रियाशील सदस्य हुनुहुन्थ्यो। मेरो मम्मी चाहिँ नि यो डेटमा चाहिँ सचिव हुनुहुन्थ्यो। यो गौरवान्वित क्षण हामीले भुल्नु हुँदैन। र केही चिजहरू अब हामीले यो विधि विधान पद्धति अनुसार कहीँ चुक्यौँ होला होइन। यसमा चाहिँ हामीले सानोतिनो मन गर्नु हुँदैन, किनभने म आफै पनि मेरो श्रीमती सचिव भयो भनेर खुसी हुने र म चाहिँ नि महाधिवेशन प्रतिनिधि भएन भनेर दुःखी हुने त्यो होइन। मैले आफ्नो ल्याकतले, आफ्नो क्षमताले आफूले भ्याएसम्म सजेसन दिने यो कमिटी, स्ट्यान्डिङ कमिटीलाई मैले जल्दबल्दो र गतिशील बनाउने यो जिम्मेवारी म धीरेन्द्र पन्तको काँधमा छ जस्तो लाग्छ। आज मेरो वाइफ मात्रै सचिव भएर म लाग्ने होइन, किनभने तपाईँले देख्नुभयो विगत केही महिनादेखि हामी कति क्रियाशील थियौँ। त्यसमा अब स्वयंजी मेरो अनन्य मित्र हुनुहुन्छ, पूर्व इकाइ सभापति, उहाँलाई पनि केही कुरा लाग्यो होला। कहिलेकाहीँ फोन गर्दा तपाईँले शम्भु कार्कीजीलाई सोध्नु न भन्नुभएको छ। उहाँलाई के लाग्यो होला भन्दा म शम्भु कार्कीजीको मान्छे हो कि या त्यो हुनसक्छ फिलिङ है। मैले यो फ्लोरमा किन भने भन्दा इज नट रङ। हाम्रो परिपाटी कस्तो भएछ भने हामी शेरबहादुरको मान्छे, हामी बालकृष्ण खाँडको मान्छे या हामी रामचन्द्र पौडेलको मान्छे, यो टाइपले हामी जानु भएन। हामी कसको मान्छे भन्दा नेपाली कङ्ग्रेसको मान्छे हो। त्यही भएर नेपाली कङ्ग्रेस मात्रै सोचेर हिँडौँ। र अन्तमा मैले 6 जना महान पुरुषहरूको फोटोमा 2टा महिलाको फोटो पनि भइदिएको भए म मात्र होइन, सारा नेपाली कङ्ग्रेसहरू खुसी हुन्थे। त्यसमा मङ्गला देवीको फोटो र त्यस्तै गरी नोना कोइराला, उहाँहरू 2 जना महिलाहरूको ठुलो योगदान छ। र महिलाहरू पनि त हुनुहुन्छ नि, महिला अनिवार्य भएर त सायद मेरो श्रीमती सचिव भइछ नि होला नि। पुरुषले डोमिनेट गर्ने सोसाइटी भन्दा म आफै पुरुष भएकोले मैले किन 2टा महिला नोना कोइराला र मङ्गला देवीको फोटोको कुरा गरेँ। अरू महिला पनि हुन सक्नुहुन्छ। हाम्रो शैलजा आचार्य क्यान्सरबाट पीडित भएर बिते होइन, उहाँको योगदान नेपाली कङ्ग्रेसको छैन। आज शैलजा कोइरालाको पनि फोटो राख्दै भए कमसेकम 6:3 भनेको 1/2% त लेडिज हुन्थ्यो। हाफ भनेको के हो भन्दाखेरि लेडिजलाई 33% होइन 50% सहभागिता दिनुपर्छ भन्ने आवाज उठिरहेको छ। यति भन्दै म राईको बाजेको छोरा धीरेन्द्र पन्त, वार्ड नम्बर 6 महादेवस्थान आवासमा बस्छु। र कतिजनाको लागि म नौलो फेस होला, नयाँ होला, कङ्ग्रेसको लागि पुरानो फेस हो। विद्यार्थीदेखि राजनीति गरेको, तर अहिले म पोलिटिक्समा भन्दा पनि मेरो एकाडेमिक लाइन छ, ब्याङ्किङ फिल्डमा छु, म कन्सल्टिङ गर्छु। तपाईँ स्ट्यान्डिङ कमिटी महेशलाई लगायत कोहीलाई राति 12 बजे पनि आउनु पऱ्यो भने भन्नुहोस्, म आइदिन्छु। कहिलेकाहीँ कार्य व्यस्तताले म कुनै टाइममा आउन सक्दिनँ होला, तर मेरो क्षमताले भ्याएसम्म, बुद्धि विवेकले भ्याएसम्म आई एम अलवेज फर नेपाली कङ्ग्रेस एन्ड द्याट्स इट। जय नेपाल। त्यसै गरी आजको यसबाट उपसभापति दिलीप थापाज्यूलाई दिलीप थापाज्यू त्यसै गरी उपसभापति शान्त उदास, त्यसै गरी सचिव प्रवीण राव, त्यसै गरी सचिव शिवहरि ढोकाल,
शिवहरि ढकाल ल बधाई छ अग्रिम कार्यकाल सफल होस्। यता शिवजी यता सहसचिव सुभाष श्रेष्ठ ल युवा नेता बधाई छ। सहसचिव भगवती ढकाल सदस्य कमला लामी छाने सदस्य ध्रुवकुमार मिरे उहाँ अहिले अत्यन्त व्यस्तताको कार्य हुँदा जानुभएको छ। उहाँको पनि ठुलो कन्ट्रिब्युसन योगदान छ। उहाँले सचिव पद छोडेर सदस्यको रूपमा रहेर यो चुनावमा जसरी हुन्छ पनि म जिताउने छु भनेर जानुभएको छ। उहाँलाई पनि सशक्तिकरणको कार्यक्रमको सधैँ थियो त्यसो भएर जानुभएको छ। उहाँको स्वेच्छा सदस्य बन्नु उहाँको स्वेच्छा सदस्यतामा रहेर म केही एउटा थप्छु भनेर जानु त्यस्तो व्यक्तित्वलाई त्याग्न सिकेको व्यक्तित्वलाई फेरि प्रार्थना गर्छ। बबिता महर्जन सदस्य सुषमा अधिकारी सदस्य श्यामकृष्ण मानन्दर सदस्य बधाई छ। व्यापारी सरर्जन कार्की सदस्य प्लिज ल बधाई छ। रविमान सिंह बस्नेत सदस्य मेरो प्यारा जयराम थापा सदस्य ल हाम्रो भाइलाई त अग्रिम बधाई। वासुदेव प्रकाश सदस्य ल युवा नेता आऊ छिटो आऊ युवा नेता आऊ बधाई छ है। नीरज मानन्द सदस्य ल बधाई छ। रमा पुतराज सदस्य अप्सरा श्रेष्ठ सदस्य सुस्मिता रूपाकेती सदस्य ल बहिनी बधाई सुस्मिता छ। रूपाकेती अधिकारी सदस्य रोशन थापा सदस्य ल सानो गान्धी बधाई छ। गीता हेर्छ रविन बलानी सदस्य ल कार्यकाल सफल होस् राम्रोसँग गर्नु। सन्तोष लुइटेल सदस्य हाम्रो रामपुरमा किन्ने सदस्य नै उहाँ फेरि जयकृष्ण थापा सदस्य ल बधाई छ कार्यकाल सफल होस्। जयकृष्ण थापा खै सुनिल बस्नेत सदस्य राजकुमार अधिकारी क्षेत्रीय सदस्य ओ मेरो राजा बधाई छ बधाई छ बधाई छ मेरो राजालाई बधाई छ बधाई छ बधाई छ बधाई छ ल टीका बहादुर श्रेष्ठ सदस्य ल सर बधाई छ। धपेन्द्र आर्के सदस्य खै ल त्यसै गरी नगर समिति किशोर मानन्दर नगर सदस्य ल बधाई छ हजुरलाई बधाई छ बधाई छ बधाई छ। खै किशोर मानन्दर रविन्द्र सानी बधाई छ। त्यसै गरी क्षेत्रीय प्रतिनिधि शम्भु कुमार कार्की स्वयं
मेरो जिम्मेवारी सबै बन्द छु राम्रोसँग काम गर्न बढाइ छ अर्को भाइ छ त्यसै गरी अर्जुन प्रसाद एकछिन है हजुर एकछिन है त्यसै गरी रामेश्वर माननीयज्यू केन्द्रीय प्रतिनिधि शरद कुँवरज्यू अत्यन्त उत्साहितपूर्वक अभिकरण कार्यक्रम चलिरहेको छ विजयको सङ्केत हो नरेन्द्रराज कोइराला क्षेत्रीय प्रतिनिधि नरेन्द्रराज कोइराला नरेन्द्रराज कोइराला ल मेरो भिनाजुलाई बधाई छ इच्छा पुरा होस् माथि गएर नारायण प्रसाद सुवेदी सन्त प्रसाद श्रेष्ठ प्रवीण ल मेरो आदरणीय हाम्रो सिनियर नेता आदरणीय हाम्रो सिनियर नेता सन्त प्रसाद श्रेष्ठ प्रवीण क्षेत्रीय प्रतिनिधि सन्त प्रसाद श्रेष्ठ क्षेत्रीय प्रतिनिधि दिलबहादुर कार्की क्षेत्रीय प्रतिनिधि ल मेरो सुषमा अधिकारी क्षेत्रीय प्रतिनिधि सुषमा अधिकारी क्षेत्रीय प्रतिनिधि सुषमा अधिकारी क्षेत्रीय प्रतिनिधि रमण राज क्षेत्रीय प्रतिनिधि निधि श्रेष्ठ क्षेत्रीय प्रतिनिधि विष्णुदेव बिरारी साबुन मैले साबुन दिएको थिएँ हाम्रो आवाजलाई प्रतिनिधि सुरेश थापा के हो यार यो अभिकरण कार्यक्रम कार्य समितिका पदाधिकारीहरूलाई यो व्यासको अग्रिम भागमा उभिदिनको लागि अनुरोध गर्दछु। शपथ ग्रहण कार्यक्रम हो। ध्यान केन्द्रित गर्न चाहन्छु। हामी शपथ ग्रहणको कार्यक्रममा छौँ। सबै स्टेडियम कमिटी कार्य समितिका सबै पदाधिकारीहरू, नगर समितिका पदाधिकारीहरू, क्षेत्रीय प्रतिनिधिहरू सबै मिलेर हामीले शपथ ग्रहण कार्यक्रम थियो। अब शपथ ग्रहणको कार्यक्रम केही समय पछि राख्ने छौँ। अहिलेलाई निर्वाचन कमिटीको आज्ञा अनुसार, आदेश अनुसार इकाइ कमिटीको सभापतिलाई मात्र अहिलेलाई शपथ ग्रहण गराई उहाँले आफ्नो कार्य समितिलाई शपथ ग्रहण गराउने कार्यक्रम राख्नु निर्देश छ भन्दै म शपथ ग्रहणको वाचन गराउन गइरहेको छु।
म नेपाली काङ्ग्रेस चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 वडाको अधिवेशन समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म वडा समितिको सभापति पदको नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपमा भाग लिनेछु। पार्टीको विकास र समाजको हितका लागि इमानदारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट